जत्तत्रेय मठका अति पूजनीय स्वामीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँले जुन प्रकारले विशेष गरेर सिक्किम राज्यका जनतालाई सम्झेर अनि भारतभरि छरेका जनतालाई पनि सम्झेर जुन प्रकारले एउटा काशीमा यो भवन बनाएर गरिब दिन दुःखीहरूको सेवाको निम्ति जुन आज उहाँले समर्पित गर्दैछ यसको लागि म सिक्किम सरकारको तर्फबाट अनि सिक्किम जनताको तर्फबाट विशेष गरेर अति पूजनीय स्वामीजीलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो भवन इन्द्रकिल सिक्किम भवनको नाममा यो नाम राखेको छ र यो नाम राख्नको लागि स्वामीजीले है उहाँले भन्नुभयो के राख्दाखेरि ठिक हुन्छ होला है नाम है अनेकौँ नाम छ विभिन्न नामहरू छ भन्दाखेरि मैले इन्द्रकिल राखेँ भने ठिक हुन्छ होला किनभने सिक्किम है एउटा इन्द्रकिल नै हो भने यो इन्द्रकिल भवनको आज विधिवत उद्घाटन हाम्रो राज्यको माननीय राज्यपाल महोदयले गर्नुहुँदैछ केही केही क्षणपछि र यहाँनिर बाइसवटा रुम छ र बाइसवटा रुममा उहाँले बाह्रवटा रुम भियाबिको लागि मलाई लाग्छ किनभने यो भवन भनेको सबैजनाको हो र हामीले भिआइपी नराखेर रा, सबैको एउटै राख्यो भने राम्रो हुन्छ होला किनभने यहाँ आउनेहरू सबै एउटै हुन् भक्तजनहरू हुन् विद्यार्थी आउँछन् त्यसले गर्दाखेरि हामीले यो भिआइपीलाई हटाएर हामीले यसलाई जो पनि आउँदा जो खाली छ त्यो राख्यो भने राम्रो हुन्छ न न त भने फेरि भिआइपी कल्चर फेरि सुरु हुन्छ होला यो त भोलि भिआइपी मात्रै बस्ने हो भने गरिब बस्नु नपाउला त्यसले गर्दाखेरि अनि स्वामी स्वामीजीले अघि यति ठुलो विशाल हृदय छ उहाँको कि होइन यहाँ त अब सबैलाई नि शुल्क दिनुपर्छ होला भन्दाखेरि मैले नै कुरा राखेँ समीरजी नि शुल्क दिँदाखेरि यसको त्यति कदर हुँदैन होला केही न केही के, कसले दस रुपियाँ बिस रुपियाँ तिस रुपियाँ पचास रुपियाँ एक सौ रुपियाँ जसले जति दिन चाहन्छन् उहाँहरूले एकदम खुसी खुसी दि, दिने एउटा प्रथा राख्यो भने ठिक हुन्छ होला नभए मतलब भनिन्छ फ्री भनेपछि चाहिँ मान्छेले त्यो फ्रीको भ्यालु हुँदैन अनि फेरि यो मेन्टेन गर्नुपऱ्यो आज यहाँनिर हेरचाह गर्ने भोलि सेक्युरिटी गार्ड राख्नु पऱ्यो यहाँनिर रा कपडा धुने सबै धुने सफा गर्ने सफाइ कर्मचारी पनि राख्नु पऱ्यो त्यसको लागि पनि केही सहयोग हुन्छ अनि सँगसँगै उहाँले अहिलेसम्म तपाईँलाई थाहा था छैन था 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 होला अहिलेसम्म उहाँले यस भवनमा आउने जति पनि छ उहाँहरूलाई नि शुल्क भोजन गरिरहनु भएको छ अनि यति मात्रै होइन यो काशीमा मात्रै होइन उहाँले मालदामा पनि एउटा भवन बनाउने उहाँले है मन बनाइसकेको छ जसको लागि हामी पुरा सहयोग उहाँलाई गर्छौँ र त्यहाँ पनि हामीले आउने जति पनि भक्तजन छ जसले अस्तु पकाउनु आउँछ जो केही कामले आउँछ उहाँलाई एकदम नि शुल्क भोजन गरेर उहाँले अघि भन्नुभयो खर्च नहुनेलाई खर्ची पनि उहाँले दिनुहुँदैछ त्यसले गर्दाखेरि विशेष गरी यो सिक्किमे जनताको लागि यो है तपाईँको समर्पित भवन हो र इन्द्रकिल भवन र सम्पूर्ण सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु तपाईँहरू कहीँ पनि यहाँ आउँदाखेरि काशीमा आउँदाखेरि तपाईँहरू है होटेलहरू नपाउन सक्छ अब होटेलमा बस्न मन छ भनेर उहाँहरू बस्दा भयो त जो चाहिँ दिनदुःखी छ चा, जसले होटेललाई एफोर्ड गर्नु सक्दैन उहाँहरू आएर यहाँ बस्न सक्छ नि शुल्क रूपमा र यो हाम्रो भवन हो यो न त स्वामीजीको भवन हो न त पिएच गोलेको भवन हो यहाँ त न कोही कसैको भवन